चैतन्य महाप्रभुको यस प्रेम धर्म मार्गमा यस्तै एक ऐतिहासिक शिष्य पाल्नु भएको थियो जसको नाम थियो श्रील नरोत्तम दास ठाकुर। एकदम प्रसिद्ध नाम हो। दुई अत्यन्त प्रसिद्ध ग्रन्थ पनि उहाँले लेख्नु भएको छ, प्रेम भक्ति चन्द्रिका र प्रार्थना। बडा सुन्दर राधा कृष्णको प्रेम भक्तिले एकदम भरी भराउपूर्ण उहाँले सुन्दर सुन्दर स्तुति भजनहरू रचना गर्नुभएको छ। सम्पूर्ण भक्तहरूले ती दुई ग्रन्थ अनिवार्य अध्ययन गर्नुपर्छ, स्तुति गर्नुपर्छ। त चैतन्य महाप्रभुको यस प्रेम धर्म मार्गमा आउनुभएका यी ऐतिहासिक शिष्य नरोत्तम दास ठाकुर महाराजको यदि हामीहरूले जीवनी पढ्यौँ भनेदेखि हामीहरूले चैतन्य महाप्रभुको यस प्रेम धर्म मार्गमा महाप्रभुका कोही एक अनुयायी गुरुबाट दीक्षा ग्रहण गर्नु कतिसम्म सुदुर्लभ हो भन्ने कुरा बुझ्न सक्दछ। महाप्रभुको यस प्रेम धर्म मार्गमा दीक्षा ग्रहण गर्नु, मन्त्र ग्रहण गर्नु, गुरु ग्रहण गर्नु यो बडा दुर्लभ भनिएको छ। शिव ब्रह्मा आदिको लागि पनि दुर्लभ। अब हामी संसारका क्षुद्र मनुष्यहरूको लागि त कति दुर्लभ हेर्नुहोस् है, कति सुदुर्लभ छ होला। त नरोत्तम दास ठाकुर महाराजले आफ्ना गुरुबाट कसरी दीक्षा प्राप्त गर्नुभयो? आजकल मानिसहरूलाई दीक्षाको कुनै मतलबै हुँदैन। न दीक्षाको मतलब छ, न गुरुको नै मतलब छ, न आफ्नो आत्माको परम कल्याण केमा छ त्यो नै मतलब छ। केवल आहार निन्द्रा भय मैथुन। कहाँ छ भोजन, कहाँ छ भोजन, कहाँ छ निन्द्रा, कहाँ छ निन्द्रा, कहाँ छ झैझगडा, कहाँ छ मैथुन। अब यी कुरा सोचेर आजका मानिसहरूलाई हामीहरूलाई फुर्सदै छैन। अब आफ्नो आत्मा चिन्ने, भगवान चिन्ने, संसार यो भवसागरबाट आत्मालाई उद्धार गरेर भगवत चरणमा पुर्याउने, धाममा पुर्याउने, अब यी कुरा त मानिसहरूलाई भन्यो कि पारो तात्छ, फिटिक्कै मन पर्दैन। संसारको कुराकानी गर्यो भने मन पर्छ, जुन भोलि केही समयपछि नष्ट भएर जानेछ, खरानी भएर जानेछ। यो मानव तनै खरानी भएर जान्छ एक दिन। अब यी नाशवान यी क्षणभङ्गुर कुराहरूप्रति मानिसहरूको यति धेरै निवेश छ, यति धेरै आसक्ति छ। तर भगवत कृपाले चैतन्य महाप्रभु स्वयं राधा रानीको भावमा श्रीकृष्ण भगवान यो सारा जगतवासीलाई प्रेम धर्मले आप्लुबत गरिदिनको लागि, प्लावित गरिनको लागि, डुबाइदिनको लागि यस प्रेम भक्तिमा डुब, प्रेममा डुब, भगवत प्रेममा डुब। जुन प्रेम वास्तवमा भन्नुपर्दा कुनै पनि युगमा कुनै पनि अवतारद्वारा प्रदान गरिएको थिएन। राधा दास्य सन्त आचार्यहरू बताउनुहुन्छ कि यो महाप्रभुको यस गौडिया मार्ग कतिसम्म महिमाशाली छ भन्ने कुरा शब्दमा व्यक्त गर्न सकिन्न। मार्ग त थुप्रो छन्, थुप्रो उपासनाका मार्ग छन्, कर्म मार्ग छ, ज्ञान मार्ग छ, ऐश्वर्य मार्ग छ, अनेक किसिम भगवत उपासनाको मार्गमा पनि अनेक उपासना छ। तर चैतन्य महाप्रभुको यस गौडिया मार्ग, प्रेम धर्मको मार्ग कतिसम्म महिमाशाली छ भन्ने कुरा यदि बुझ्ने हो भनेदेखि व्यक्ति वास्तवमा पागल बन्दछ कि महाप्रभुले के दिनुभयो सबभन्दा पतित कलियुगका जनहरूलाई सबभन्दा उच्च कोटिको भगवत रस, सबभन्दा उच्च कोटिको उपलब्धि प्रदान गर्नुभयो जुन कुनै युगमा पनि प्रदान गरिएन। लाखौं वर्ष तपस्या गरेर जुन कुरा प्राप्त गर्न सकिँदैन महाप्रभुले केवल हात जोड्नेहरूलाई प्रदान गर्नुभयो। जतिसुकै पापी, जतिसुकै अपराधी हुन्, केवल महाप्रभुलाई एकचोटि जसले हात जोडेर निताई गौर हरि बोल भन्दछन् तिनलाई प्रदान गर्नुभयो। पात्र कुपात्र विचार नै कपरो, अथवा पात्र अपात्र केही पनि विचार नगरिकन महाप्रभुले राधा दास्यम सबैलाई प्रदान गर्नुभयो जुन कुनै युगमा प्रदान गरिएको थिएन। कुनै युगमा जुन मञ्जरी भाव छ चैतन्य महाप्रभुले यस धराधाममा झार्नुभयो। यो मञ्जरी भावको रहस्य यदि कसैले यो उपासना, मञ्जरी उपासनाको रहस्यलाई
यदि कोही भाग्यमानीले थोरै मात्र पनि बुझ्न सक्यो भने अरे बाफरे, ऊ चुप लागेर बस्नै सक्दैन। कसरी चुप लागेर बस्न सक्छ? उसको धैर्य टुट्दछ। उसले संसारलाई सब कुरो त्याग्नु परे पनि त्याग्नुको लागि ऊ तयार हुन्छ, केवल यो मञ्जरी भावमा उपासना गर्नको लागि महाप्रभुले ल्याउनु भएको यो कुनै चान्चुन उपहार होइन। कुनै पनि अवतारद्वारा यो उपहार यो जगतमा झारिएको थिएन। त प्रिय भक्त भागवत, महाप्रभुले कलिकालमा यत्रो दया गरेर, यत्रो कृपा गरेर अनिर्वचनीय अनर्पित चरिमचिर चिरकालसम्मको लागि यो जगतवासीलाई अर्पित नगरिएको राधा दास्य मञ्जरी भाव ल्याउनु भयो। तर पनि हामीहरू भुस्कुट निन्द्रामा छौँ। हामीहरूलाई मतलब छैन। हामीहरू यो नाशवान, यो भोलि नष्ट भएर जाने, खरानी भएर जाने, कुहिएर जाने यो संसार, यो जड जागतिक वस्तु पदार्थ, स्त्री पुत्र कुटुम्ब जो केवल हाम्रो कर्मानुसार केही समय जोडिएका हुन्, फेरि छुटिनेछन्, जुन हाम्रो शाश्वत निधि सम्पत्ति होइन। यी जो हाम्रो शाश्वत निधि सम्पत्ति होइन, यिनको लागि हामीहरू दिन रात यसरी मरिमेटेर लागि परेका छौँ। हामी आराम पनि गर्न चाहँदैनौँ, हामी एकछिन सास पनि फेर्न चाहँदैनौँ। हामी बस अन्धो भएर हिँडिरहेका छौँ। कहाँ हिँडिरहेका छौँ हामीलाई थाहा छैन, के गरिरहेका छौँ थाहा छैन, भोलि के हुँदैछ केही थाहा छैन, बस हिँडिरहेका छौँ। यसो एकछिन शान्त भएर बसेर म कहाँबाट आएँ, म कहाँ जान्छु, मेरो जीवनको उद्देश्य के हो, कि यही हो त मेरो जीवन, यसरी नै बित्छ त मेरो जीवन, मैले दुःख किन पाइरहेँ, भगवान को, उहाँसँग मेरो के सम्बन्ध छ? यो जिज्ञासा अलिकति पनि भएन। वेदमा बताइयो कि यस कलिकालमा मानिसहरू कतिसम्म अधम वृत्तिका हुन्छन्, कतिसम्म मूढ हुन्छन् भनेदेखि हजारौँमा एकजनाले यसो जिज्ञासा गर्दछ अरे कि हजारौँमा एकजनाले भगवान को हो, म को हुँ, अनि भगवानसँग मेरो सम्बन्ध के छ, परमार्थको चिन्तन गर्छ अरे हजारौँमा एकजनाले। अनि अरूहरूले के गर्छन् रे भन्दा अरूहरू चाहिँ अब आफ्नो मुख जोड्दैमा अनि त्यसपछि आएर संसारको खाने सुत्ने स्त्री पुरुषसँग गर्ने यी कार्यबाट यिनीहरूलाई समय नै पुग्दैन अरे, फुर्सदै हुँदैन अरे। हिँडेको हिँडेछ, डुलेको डुलेछ, गरेको गरेछ, तर के गरेको यिनीहरूलाई नै थाहा हुँदैन अरे। वेदमा बताइएको छ यो। यदि कसैलाई थाहा भइहाल्यो भने पनि उसँग यसको बारेमा अध्ययन अनुसन्धान गर्ने फुर्सदै हुँदैन। यदि कसैसँग फुर्सद छ भने उसँग बुद्धि नै हुँदैन। यदि कसैसँग बुद्धि छ भनेदेखि उसलाई त्यो कुरा मनन गर्न उसको मनै हुँदैन। यदि कसैसँग मन छ भनेदेखि उसको लगाव नै हुँदैन अरे। बल्ल बल्ल लगाव आएको हुन्छ तर निरन्तरता हुँदैन। ल हेर्नुहोस्, यदि कसैको निरन्तरता हुन्छ भने अब सच्चा मार्ग पाउँदैन। बडा खतरनाक हो नि त कलियुगमा। यस्तो स्थितिमा चैतन्य महाप्रभुको अपार कृपा, अपार करुणा हामीमा छरिएको छ, बर्सिएको छ। तर पनि हामीलाई महाप्रभुले के ल्याउनु भयो भनेर सोच्न पनि फुर्सद छैन, हाम्रो जिज्ञासा पनि छैन। धिक्कार छ हाम्रो जीवन। त प्रिय भक्तभाइ, महाप्रभुको यस महान भन्दा पनि महान जुन मार्ग छ प्रेम धर्म मार्गमा, महाप्रभुको कुनै एक शिष्य अनुयायीबाट यो परम्पराबाट दीक्षा ग्रहण गर्नु भनेको यो बडा दुर्लभ, बडा दुर्लभ। कतिसम्म दुर्लभ? श्रील नरोत्तम दास ठाकुर महाराज जब उहाँले चैतन्य महाप्रभुलाई आफ्नो तन्द्र अवस्थामा दर्शन गर्नुभयो, महाप्रभुले स्वप्नादेश दिबक्स्यो कि हे नरोत्तम तिमी वृन्दावनमा जाऊ। त्यसपछि महाप्रभुद्वारा स्वप्नादेश प्राप्त गरेर नरोत्तम दास ठाकुर महाराज वृन्दावन आउनुभयो। नरोत्तम दास को हुनुहुन्थ्यो सर्वप्रथम त्यो जानु। उहाँ राजाका छोरा हुनुहुन्थ्यो। कृष्णानन्द दत्त गोपालपुर परगानका अधिपति थिए। गोपालपुर परगानका अधिपति थिए। पद्मा नदीको तीरमा अवस्थित खेतुरी गाउँ उनको राजधानी थियो। भन्न खोजेको अधिपति
कुनै एक राज्यको अधिपति नरोत्तम दास ठाकुर महाराजका पिता हुनुहुन्थ्यो, जसको नाम थियो कृष्णानन्द दत्त। अब सोच्नुहोस्, राजाका छोरा, कति भौतिक सुख सुविधा, के खान्छौ, के गर्छौ, के लाउँछौ, सबै कुरा भएको, असीम धन वैभव सम्पत्ति भएको, यो संसारको सर्वोत्कृष्ट सुख भोग गर्न सक्नुहुने नरोत्तम दास ठाकुर महाराज। तर पनि जब चैतन्य महाप्रभुको कृपा भयो, चैतन्य महाप्रभुको यस प्रेम धर्म मार्गको बारेमा उहाँले जानी बक्स्यो, त्यसपछि अधीर हुनुभयो, अब छटपटाट भयो। अब महाप्रभु भर्खर आएर जानुभयो, नित्यानन्द प्रभु भर्खर आउनुभयो, सारा जगतवासीलाई प्रेम धर्म प्रदान गर्नुभयो, यस्तो अमूल्य भन्दा पनि अमूल्य निधि सम्पत्ति प्रदान गरेर जानुभयो। अनि उहाँहरूको यस युगमा, महाप्रभुको यस युगमा यदि म नरोत्तम उहाँहरूको कृपाबाट वञ्चित भएँ भनेदेखि यो जीवन धिकार छ, बेकार छ। तुरन्त वृन्दावन धाम जानुभयो। बडा एकदम विनम्र, एकदमै साधारण, एकदम सामान्य व्यक्ति भएर हुनुहुन्थ्यो, राजाको छोरा, तर पनि दीनता दैन्यता। वृन्दावनमा जानुभयो। अब दीक्षा त लिनुपर्छ, बिना दीक्षा राधारानीले स्वीकार गर्नुहुन्न। यो सम्पूर्ण वैष्णव परम्परामा दीक्षाको प्रणाली छ, आफ्नो प्रणाली। दीक्षा ग्रहण नगरेको जीवात्मालाई राधारानीले स्वीकार गर्नुहुन्न। अब दीक्षा लिनु पर्यो। यस प्रकार वृन्दावनमा लोकनाथ गोस्वामी नाम गरेका एकजना महान विरक्त सन्त हुनुहुन्थ्यो, चैतन्य महाप्रभुकै शिष्यमा गनिनुहुन्छ। राधा विनोदको सेवा गर्नुहुन्थ्यो। कहिले चिरघाट, कहिले रासस्थलीको बकुल कदम्ब वृक्षभन्दा तल, कहिले निधिवन, कहिले वंशीवट, कहिले धीर समीरमा जीर्ण वस्त्र, फाटेको धुलाम्य वस्त्र धारण गरेर आफ्ना प्राण प्रिय प्राणनाथ राधा विनोदको प्राणभन्दा नि धेरै आराधना गर्नुहुन्थ्यो। आफू वर्षामा भिजेर पनि राधा विनोदलाई वर्षामा भिजाउनुहुन्न थियो। सर्दीबाट जोगाउनुहुन्थ्यो, हावाहुरीबाट जोगाउनुहुन्थ्यो। कहिले वृक्षको टोटकामा लुकाउनुहुन्थ्यो, कहिले गलामा झोली बाँधेर लिएर हिँड्नुहुन्थ्यो, जता गयो त्यतै जानुहुन्थ्यो। एक हातमा राधा विनोद राख्नुहुन्थ्यो, अर्को हातमा माला जप्नुहुन्थ्यो, अश्रुधारा बगाउनुहुन्थ्यो। भगवत प्रेममा चुर्लुममा डुब्नु भएको राधारानी र आफ्नो प्रियतम श्याम सुन्दर उहाँको दिन रात सेवा गर्नुहुन्थ्यो। वृद्ध हुनुहुन्थ्यो तर पनि दिन रात। वृन्दावन यहाँ जति पनि साधु सन्त आज पनि हामी देख्छौँ, उहाँहरूको पहिराइबाट अर्थात् वस्त्र भूषणबाट हामीहरू चिन्न सक्दैनौँ। बाहिरबाट टालेको धुलाम्य फोहोर मैलो जस्तो देखिने वस्त्र लगाउनु भएको हुन्छ, तर पनि अन्तर्मनमा यति भक्ति, यति शरणागति, यति ज्ञान छ, यति अनुभव छ, यति साक्षात्कार छ कि त्यसको वर्णन गरेर साध्य छैन। वृन्दावनभन्दा बाहिर सेतो सफा सिल्क परेको, अझ सिल्कको धोती, महँगा धोती, महँगा वस्त्र, त्यसलाई मान्यता दिन्छ। तर वृन्दावन धाम बडा विचित्रको छ। वृन्दावन धाममा एकदम फाटेको, एकदम धुलाम्य परेको, हेर्दा एकदम फकीर देखिने त्यस्तो वस्त्रको यहाँ मूल्य छ। यदि कसैले त्यस्तो वस्त्र धारण गरेर भगवत पूजन गर्नुहुन्छ, भगवत भक्ति गर्नुहुन्छ भनेदेखि वृन्दावन धाममा उहाँलाई सबैले राधे राधे बाबा, राधे राधे महाराज भन्नुहुन्छ। र यदि कसैले एकदमै राम्रो मिलेको, एकदम चिटिक्क परेको, एउटा पनि धुलो, एउटा पनि कण मैलो नभएको वस्त्र लाएर हिँड्नुहुन्छ कोही कसैले भनेदेखि खासमा यस्तो नमस्कार हुँदैन। वृन्दावन धामको बडा विचित्र छ, लीला विचित्र छ। त लोकनाथ गोस्वामी यस्तै हुनुहुन्थ्यो। कसैले पत्याउन सक्दैन थियो कि यति महान भक्त हुनुहुन्छ भनेर।
यी साधु सन्त भनेको हिलोमा पुरिनु भएका हीरा समान। त नरोत्तम दास ठाकुर दीक्षाको लागि भनेर लोकनाथ गोस्वामीकोमा जानुभयो। उहाँको शरणमा पर्नुभयो, गुरुदेव मलाई दीक्षा दिनुहोस्, मलाई महाप्रभुको चरण सेवाबाट वञ्चित नगराइ बक्सियोस्। हजुर जस्तो महापुरुष यस जगतमा हुनुहुन्छ। हजुर जस्तो महापुरुषको उपस्थितिमा यदि ममाथि कृपा भएन भने मेरो जीवन व्यर्थ छ, मेरो बाँच्नु धिक्कार छ, मलाई आफ्नो शिष्य बनाउनुहोस्, मलाई दीक्षा दिनुहोस् भनेर आफ्नो मुखमा तृण घाँस च्यापेर गोस्वामीजी, लोकनाथ गोस्वामीजी चरणमा पर्नुभयो बार बार। तर लोकनाथ गोस्वामीजी दैन्यतावश, विनम्रतावश शिष्य बनाउन चाहनुहुन्न थियो। त्यो समय के थियो भन्दाखेरि एकदमै बिरलै शिष्य बनाउने चलन थियो। आजकलको जस्तो हजारौँ पर्याय लाखौँ शिष्य बनाउने त्यो थिएन। एकदम दैन्यता कि त्यो बेलाका सन्त, त्यो बेलाका महापुरुषमा दैन्यता थियो। धेरै शिष्य बनाउन चाहनुहुन्न थियो। लोकनाथ गोस्वामी यतिसम्म विनम्र हुनुहुन्थ्यो कि चैतन्य चरितामृतका जो रचनाकार कविराज गोस्वामीले चैतन्य चरितामृतमा उहाँको नाम राख्नको लागि विनम्र निवेदन गर्दा मेरो नाम नराख्नु होला भनेर भन्नुभयो। र हेर्नुहोस्, चैतन्य चरितामृतमा आफ्नो नाम राख्न दिनु भएन लोकनाथ गोस्वामीले, किनकि भोलि सबैले मलाई चिन्नुहुन्छ भनेर। ल हेर्नुहोस् त कस्तो दैन्यता। चैतन्य चरितामृतमा कविराज गोस्वामीलाई आफ्नो नाम राख्न दिनु भने एकदम सम्पूर्ण भक्त पार्षद, चैतन्य महाप्रभुका पार्षद भक्तहरूको नाम छ, तर लोकनाथ गोस्वामीको नाम छैन। उहाँ स्वयंले मेरो नाम नराखी बक्सियोस् भनेर भन्नुभयो विनम्रतापूर्वक। त यस्ता विनम्र, यस्ता दैन्य गोस्वामी हुनुहुन्थ्यो लोकनाथ गोस्वामी। दीक्षा दिनुहुन्न थियो, यो प्रण लिनुभएको थियो कि म जीवनमा कसैलाई पनि दीक्षा दिन्न भनेर, म शिष्य बनाउँदिनँ, शिष्यकरण गर्दिनँ भनेर। तर नरोत्तम दास ठाकुर महाराज म यिनै महात्मासँग दीक्षा लिन्छु, लिएरै छाड्छु भनेर उहाँ लोकनाथ गोस्वामीको पछि पछि लाग्नुभयो। बार बार रोनुहुन्थ्यो, हे गुरुदेव, हे महापुरुष, मलाई हजुरको कृपाबाट वञ्चित नगरी बक्सियोस्। मेरो दीक्षा भएन भनेदेखि मेरो जीवन बेकार छ, मेरो बेकार छ, मलाई आफ्नो शिष्य बनाउनुहोस् भनेर राजाको छोरो फाटेको धुलो मैलो यता एक हातमा राधा विनोदलाई च्यापेर लिएर हिँड्नुहुने लोकनाथ गोस्वामीको शरणमा लडेको लडाइँ गर्नुहुन्थ्यो। लोकनाथ गोस्वामी भन्नुहुन्थ्यो, बाबु म त शिष्य बनाउँदिनँ, म त वचन दिएको छु, जाऊ यत्र धेरै महात्माहरू, यति धेरै गुरुहरू हुनुहुन्छ, कोही न कोही पाइहाल्छौ, मेरो त फुर्सद नै हुँदैन सेवा गरेर, त्यसमा पनि शिष्य बनाउँदिनँ भनेको छु। तैपनि यता गुरु शिष्य म बनाउँदिनँ बाबु भनेर आफ्नो मार्ग छोड्नु भएन। यता शिष्यले पनि हजुर नै मेरो गुरु, म हजुरको चरण छोड्दिनँ गुरुदेव भनेर गुरुदेवको पछि पछि लाग्नुभएको। दुवैको यस्तो प्रण, यता गुरुको म दीक्षा दिँदै दिन्न भन्ने प्रण, शिष्य बनाउँदै बनाउँदिनँ भन्ने प्रण, यता शिष्यको म दीक्षा लिएरै छाड्छु भन्ने प्रण। बडा कहिले कहिले गुरु शिष्यको यस्तो प्रिय सम्बन्ध हुन्छ, प्रिय प्रतिस्पर्धा पनि हुँदो रहेछ। प्रेमको प्रतिस्पर्धा हो यो, कुनै अन्य कुराको प्रतिस्पर्धा होइन। त यति सजिलै दीक्षा नपाउने भएपछि नरोत्तम दास ठाकुर महाराजले के गर्नुभयो दीक्षाको लागि थाहा छ। लोकनाथ गोस्वामी दीर्घ सङ्कको लागि जुन स्थानमा जाने गर्नुहुन्थ्यो, त्यो समयमा अहिलेको जस्तो एट्याच बाथरुम, अहिलेको जस्तो टोयलेट त्यो व्यवस्था थिएन। त्यो समयमा खुल्ला मैदानमै लघु सङ्क, दीर्घ सङ्कको लागि जानुपर्ने हुन्थ्यो। त लोकनाथ गोस्वामी दीर्घ सङ्कको लागि जाने गर्नुहुन्थ्यो जुन स्थान जहाँ दीर्घ सङ्क गर्नुहुन्थ्यो, नरोत्तम दास ठाकुर महाराज रात्रिमा आएर त्यो स्थानलाई माटोले पानीले सफा गरेर आफ्नै हातले, जहाँ
जहाँ लोकनाथ गोस्वामीले मलत्याग गर्नुहुन्थ्यो, आफ्नै हातले सफा गर्नुहुन्थ्यो नरोत्तम दास ठाकुर महाराजले, अनि फूल राखिदिनुहुन्थ्यो। हेर्नुहोस् है, यस प्रकार 1 वर्ष बित्यो। लोकनाथ गोस्वामीलाई मनमा लाग्यो, होइन कसले यो गरिरहेको छ, म दीर्घ संकट गर्न जहाँ आउँछु त्यहाँ कसले सफा गरिरहेको छ, कसले माटोले लिपिरहेको छ, होइन कोद्वारा यो कार्य भइरहेको छ, उहाँ जान्न चाहनुभयो। र एक रात्रि उहाँ कुनै एक वृक्षको पछाडि लुकेर चियो गरेर हेर्नुभयो, कसले चाहिँ यो गर्दो रहेछ, को चाहिँ आउँदो रहेछ यहाँ भनेर। त उहाँले देख्नुभयो बिचरा नरोत्तम ठाकुर रात्रिमा सुटुक्क आएर गुरुजीले जुन ठाउँमा मलत्याग गर्नुहुन्थ्यो आफ्नै हातले रुँदै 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 आँसु झारेर सफा गर्ने गर्दथे। हे गुरुदेव, हे गुरुदेव, कृपा गर्नु, कृपा गर्नु। तब लोकनाथ गोस्वामीले तुरुन्त नरोत्तमलाई सम्झ, ए बाबु के गरे तिमीले, के गरेको यो? तुरुन्त गुरुदेवको चरणमा पर्नुभयो। हे गुरुदेव, हे गुरुदेव, हे गुरुदेव, अब म कहाँ जाउँ, हजुरलाई छोडेर कहाँ जाउँ, म कहाँ जाउँ, को छ मेरो हजुरभाइ, म माथि कृपा गर्नुहोस्, मलाई दीक्षा दिनुहोस्, मलाई आफ्नो शिष्य बनाउनुहोस्, मलाई उद्धार गर्नुहोस्, मलाई गौर प्रेम, मलाई राधा प्रेम दिनुहोस्, मलाई उद्धार गर्नुहोस्। अब यस प्रकार धुरु धुरु रोएर गोस्वामीजीको चरणमा पर्नुभयो। त्यसपछि गोस्वामीजी बाध्य हुनुभयो आफ्नो सङ्कल्प टुटाउनको लागि। कसैलाई पनि दीक्षा दिन शिष्य नै बनाउँदिन भनेको सङ्कल्प टुटाउनु भयो। नरोत्तम ठाकुरलाई जाऊ जमुनामा स्नान गरेर आऊ भन्नुभयो। जमुनामा स्नान गरेर आउनुभयो। त्यसपछि एकान्तमा लगेर राधाकृष्ण मन्त्र कानमा प्रदान गर्नुभयो, दीक्षा दिनुभयो, उपदेश दिनुभयो। र यस प्रकार महान भन्दा पनि महान कार्यद्वारा यस चैतन्य महाप्रभुको प्रेम धर्म अभियानमा ठुलो ठुलो सहयोग भयो लोकनाथ गोस्वामीबाट। किनभने नरोत्तम दास ठाकुर महाराज दीक्षापछि त्यसपछि उहाँ धेरै माथि जानुभयो, धेरै माथि। यो प्रेम धर्म अभियानलाई प्रचार प्रसार गर्नको लागि उहाँले धेरै ठुलो सेवा गर्नुभएको छ, धेरै ठुलो। राजाहरूलाई पनि यस प्रेम धर्ममा ल्याउनु भएको छ। त दीक्षाको बेलामा नरोत्तम दास ठाकुर महाराजलाई सिद्ध प्रणाली दिनुभयो। चम्पक मञ्जरी आफ्नो सिद्ध स्वरूप प्रदान गर्नुभयो। नरोत्तम दास ठाकुर महाराज चम्पक मञ्जरी, राधा रानी की चम्पक मञ्जरी। त त्यो सिद्ध प्रणाली अहिलेसम्म चलिरहेको छ, दीक्षा परम्परा। त चैतन्य महाप्रभुको यस मार्गको यो हो विशेष महिमा। यस्ता महान महान सन्त पार्षदहरू भक्तहरू आउनुभयो। त अहिले पनि महाप्रभुका यो परम्परामा धेरै यस्ता महान महान सिद्ध महापुरुष भक्तहरू हुनुहुन्छ। अझै पनि त्यो अवसर छ। अझै पनि दीक्षा ग्रहण गरेर, अझै पनि आफूलाई जीवन मुक्त गराएर राधा रानीको चरण प्राप्त गर्ने अझै पनि मौका प्रशस्त छ। तर भोलि यो मौका के हुन्छ, कहिलेसम्म रहन्छ, मानव तन कुन बेला ढल्छ, कुन बेला नष्ट हुन्छ, केही थाहा छैन। र आफ्नो कर्मवश भोलि अर्को जीवन कुन ब्रह्माण्डमा पाइन्छ, कुन स्थितिमा पाइन्छ, मनुष्य जीवन पाइन्छ पाइँदैन, त्यसको कुनै कुनै यकिन छैन। त्यसकारणले आज कमसेकम आज भगवत कृपाले जीवित छौँ। दीक्षा ग्रहण गरेर, सत परम्पराबाट दीक्षा लिएर, सिद्ध प्रणाली प्राप्त गरेर, गुरुदेवद्वारा गुरु मन्त्र ग्रहण गरेर, भजन मार्गमा लागेर प्रेम धर्ममा यसमा अगाडि बढ्नु, यो हामी सबैको कर्तव्य हो। यो हाम्रो आत्माको परम कल्याण हो।
महाप्रभुको युगमा योभन्दा ठुलो परम कल्याण केही पनि छैन।